दिएको छ छ आना कब्जा गर्छ 14 रोपनी कब्जा गर्दा भन्दा पहिला हेर्न पर्छ कि पर्दैन कति किलोको मन्त्री छ यहाँ भनेर यसलाई उडाउन सकेला कि सकिन्न भन्ने सोच्नु पर्छ कि पर्दैन 105 किलोको मान्छे मन्त्रीको सिटमा बसेको छ 55 किलोको मान्छेले त्यसलाई उडाउन खोज्छ त्यो कदाचित हुनेवाला छैन गणतन्त्रको लागि हामीले लडाई लड्यौँ लोकतन्त्रको लागि हामीले लडाई लड्यौँ तर नारा नीति रात दरबारमा जब राजा बस्ने ठाउँ थियो जब गणतन्त्र आइसक्यो त्यसपछि एउटा व्यापारीलाई कौडीको भाउमा विगतको सरकारले जिम्मा लगाउने कामहरू गर्यो दिएको छ छ आना कब्जा गर्छ 14 रोपनी कब्जा गर्दा भन्दा पहिला हेर्न पर्छ कि पर्दैन कति किलोको मन्त्री छ यहाँ भनेर यसलाई उडाउन सकेला कि सकिन्न भन्ने सोच्नु पर्छ कि पर्दैन 105 किलोको मान्छे मन्त्रीको सिटमा बसेको छ 55 किलोको मान्छेले त्यसलाई उडाउन खोज्छ त्यो कदाचित हुनेवाला छैन राज्यले दिएको छ आना कब्जा गर्छ 14 रोपनी दुईटा मुद्दा हामीले जितिसकेका छौँ वडाको मुचुल्का बनाउनु जाँदाखेरि प्रहरी प्रशासन समयमा पुग्दैन वडा अध्यक्ष वडा सदस्य जम्मै बिरामी हुन्छन् एकै दिनमा हेर्नुहोस् यस्तो दुर्भाग्य आफ्नै मन्त्रालयका कर्मचारी पनि को कहाँ मिलेछ थाहै छैन यस्तो खालको विडम्बना छ राजनीति भनेको अघि पूर्व हाम्रो वक्ता माननीय पहाडीजीले भन्नुभयो यो कुनै चाहिने पेसा होइन म राजनीतिमा सेवाको भावले आएको मान्छे हो जुन दिन राजनीतिप्रति घृणा तृष्णा हुन्छ त्यो दिनमा राजनीति त्याग्छु म यो कुनै मेरो पेसा होइन म सेवाको भाव लिएर आएको छु त्यसो भएको हुनाले यी थुप्रै कुराहरू आज मैले तितो सत्य बोल्दाखेरि मलाई असाध्यै पीडा पनि बोध भइराखेको छ आदरणीय जनसमुदायहरू पोखरामा आउँदाखेरि जहिले पनि मैले पोखरा क्षेत्रीय विमानस्थललाई छिटो सुचारू गर्नुपर्छ बारम्बार ताकेता गरे अस्ति मात्र तपाईँहरूलाई थाहा छ हामीले चाइना एड पोखरा रिजनल इन्टरनेसनल एयरपोर्ट प्रोजेक्ट इन नेपाल मेजर कन्स्ट्रक्सन एन्ड इन्स्टलेसन वर्क कम्प्लिटन सेरेमनी हामीले चैत्र 12 गते सम्पन्न गरिसकेका छौँ चाइना सिएनसी कम्पनीका चेयरम्यानलाई मैले सर्टिफिकेट हस्तान्तरण गरिसकेको छु बालुवाटारमा सम्माननीय प्रधानमन्त्रीजीको समूह उपस्थितिमा माननीय परराष्ट्र मन्त्रीजीलाई चाइनाका विदेश मन्त्रीले साँचो बुझाइसक्नु भएको छ यसले हामीलाई के सन्देश दिन्छ त 93% पोखरा क्षेत्रीय विमानस्थल सम्पन्न भइसकेको छ अब हामी बढी से बढी 3-4 महिनामा हामी यो उद्घाटनको तयारीमा छौँ रिठे पानी डाँडा जहाँ तपाईँको त्यो डाँडाले गर्दाखेरि हामीलाई चाहिने भोलि जहाज चाहिँ ल्यान्डिङ गर्दाखेरि हामीलाई समस्या पर्न जान्छ त्यसलाई पनि हामी फास्ट ट्र्याकको माध्यमबाट क्यानको नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानको स्वयं अध्यक्ष म भएको हुनाले क्यानबाट पनि हामीले निर्णय गराएर यसलाई फास्ट ट्र्याकबाट त्यो रिटे पानी डाँडालाई कटान गरेर छिटोभन्दा छिटो सञ्चालन गर्ने भनेर भनेका छौँ अब सङ्घीय सरकारले आफ्नो तदारूपताका साथ हामी अगाडि बढिराखेका छौँ म यहीँबाट भन्न चाहन्छु पोखरा जस्तो सुन्दर नगरी यहाँका मेयर उपमेयर लगायतका वडा अध्यक्ष सबै साथीहरूलाई म आग्रह गर्न चाहन्छु तपाईँहरूले यो ल्यान्डफिल साइटको कहाँनिर त्यो राख्नुपर्ने तपाईँले छिटो यसलाई छलफल गरेर यसलाई निकास दिनुहोस् अब हामीसित धेरै समय छैन बढीमा 4-5 महिनामा हामी पोखराको क्षेत्रीय विमानस्थलको उद्घाटन गर्छौँ यसको लागि मैले बारम्बार ताकेता गरेको छु मैले नागरिक उड्डयन प्राधिकरणका डिजी प्रदीप अधिकारी लगायतका साथीहरूलाई छिटो छरितो काम सम्पन्न गर्नुहोस् भनेर बारम्बार मैले ताकेता गरिराखेको छु त्यसो भएको हुनाले कतिपय काम सँगै गर्ने कतिपय काम प्रदेशले गर्ने कतिपय कामहरू महानगरपालिकाले गर्ने यो सबैलाई जिम्मा छ त्यसो भएको हुनाले म आग्रह गर्न चाहन्छु यो ल्यान्डफिल साइटलाई छिटो कुन ठाउँमा तपाईँहरूले डम्पिङ गर्ने यसलाई चाहिँ छिटो निकास दिनको लागि पनि म आग्रह गर्न चाहन्छु र अर्को कुरा 5 महिनापछि जब हामी क्षेत्रीय विमानस्थलको सुरुवात हुन्छ प्रारम्भ हुन्छ भव्य उद्घाटन गर्छौँ र यसले के सन्देश दिएछ भने पोखरेली आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई अब तपाईँहरू नयाँ नयाँ डेस्टिनेसनहरू खोज्नुहोस् बनाउनुहोस् 1 तारे 2 तारे 3 तारे 4 तारे 5 तारे 6 तारे 7 तारे होटेलहरू बनाउनुहोस्
भोलिको दिनमा हामी यहाँबाट सिधै अस्ट्रेलिया जान्छौँ, हामी यहाँबाट सिधै जापान जान्छौँ, यहाँबाट सिधै मुम्बई जान्छौँ, र त्यहाँका पर्यटकहरू भोलि आइसकेपछि कहाँ राख्ने? हुन त हामीसित करिब 1200 होटल हामीसित छ, अघि अध्यक्षज्यूले मलाई जानकारी गराउनु भयो। तर राम्रो हाई क्वालिटीका पर्यटकहरू आएपछि त त्यही खालको चाहिने सेवा सुविधा हामीले दिनु पर्ला। त्यसको लागि पनि म आग्रह गर्न चाहन्छु, तपाईँहरूले अब पूर्वाधारको निमित्त तपाईँहरू अगाडि बढ्नुहोस्, लाग्नुहोस् भन्ने म तपाईँहरूलाई शुभकामना दिन चाहन्छु। अहिले मैले सुने 12 होटलका हाम्रा हरि पौडेलजी हुनुहुन्छ बुवा, उहाँले 5-स्टार होटल 12 सिडी भन्ने सुरुवात गर्दै हुनुहुन्छ, त्यो सम्पन्न हुन पनि करिब 3 वर्ष अझै लाग्छ। त्यसो भएको हुनाले पूर्वाधारको हिसाबमा पनि तपाईँहरू अगाडि बढ्नुहोस्, यो गति तपाईँहरूले प्राप्त गर्नुहोस् भन्ने म शुभेच्छा पनि व्यक्त गर्न चाहन्छु। र अर्को कुरा, जुन यो सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको एउटा बस पार्कको कुरा, एउटा हिमागृहको कुरा र अर्को पोखराको राजधानीको कुरा यहाँ महत्त्वपूर्णमा जोरदार रूपमा यहाँ उठेको अवस्था छ। त्योभन्दा अगाडि म के भन्न चाहन्छु भन्दा, जुन हाम्रो गोपी भट्टराईजीले जुन कुरा उठाउनु भएको छ ट्राभल मार्टको, एडभेन्चर ट्राभल मार्टको, जेठ 13, 14, 15 गते तपाईँहरूले यो मार्ट गरिसक्नुपर्ने, तर विविध कारणले गर्दाखेरि त्यो बोर्डबाट पास हुन सकेको छैन। बजेट पनि 30 लाख रुपियाँ पर्यटन बोर्डबाट, पर्यटन विभागबाट, सरी पर्यटन बोर्डबाट त्यो विनियोजन भइसकेको छ, र केही कार्यविधि संशोधन गर्नुपर्ने भएकोले बोर्डका अध्यक्ष अहिले अमेरिकामा हुनुहुन्छ, उहाँ 3 गते आउँदै हुनुहुन्छ, उहाँ आइसकेपछि बोर्ड बसेर तुरुन्त यसलाई चाहिँ पास गरेर हामी यो एडभेन्चर ट्राभल मार्ट हामी गर्दैछौँ भन्ने कुरा म यही मञ्चबाट तपाईँहरूलाई जानकारी पनि गराउन चाहन्छु। र अर्को कुरा, यो पर्यटन बस पार्कको कुरा म यहाँ आउँदाखेरि पटक पटक मैले यो कुरा उठाएको छु, साथीहरूले मलाई अनुरोध पनि गर्नुभएको छ, र पर्यटन विभागका डिजी महानिर्देशकज्यूले मलाई पटक पटक त्यो उद्घाटन गर्नु पऱ्यो भनेर मलाई भन्नुभयो, तर मेरो कार्य व्यस्तताका कारणले गर्दाखेरि म आउन सकेन। अहिले आचार संहिता पनि लागिसकेको छ, उद्घाटन गर्ने कुरै भएन। म यही मञ्चबाट भन्न चाहन्छु, यो नयाँ वर्ष भोलिदेखि सुरुवात हुँदैछ, भोलि 2079 वैशाख 1 गतेदेखि तपाईँहरूले यो टोयलेट र बस पार तपाईँहरू सञ्चालन गर्नुहोस्। म महानगरपालिकालाई मन्त्रालयको तर्फबाट म हस्तान्तरण गर्न चाहन्छु, तपाईँहरू भोलिदेखि नै यसलाई सुचारु गर्नुहोस्, अगाडि बढाउनुहोस् भन्न म चाहन्छु। र अर्को यो रत्न मन्दिर हिमागृहको कुरा पनि धेरै पटक उठिसकेको छ, मैले बारम्बार मेरो मन्त्रालयमा भएको भए 72 घन्टाभित्र म सक्थेँ यो काम, यो पऱ्यो अर्कैकै मन्त्रालयमा। पहिला रक्षा मन्त्रालयमा हो भनेर मैले रक्षा सचिवजीलाई कुरा गरेको छु, रक्षा हाम्रो आर्मीको चिफलाई मैले भनेको छु, उहाँले हुन्छ यो खोलिदिउँ भनेर पनि उहाँले सहमति दिनुभएको छ, तर पछि आएर यो ट्रस्टभित्र पर्ने रहेछ भनेर त्यो कुरा मैले थाहा पाइसकेँ। मैले सम्माननीय प्रधानमन्त्रीज्यूलाई यो कुरा अवरोध जानकारी गराउने भनेर मैले समय पनि मागेको थिएँ, तर उहाँको व्यस्तताले गर्दाखेरि त्यो समय मैले पाउन सकेन। तर आज यही कार्यक्रम मार्फत म के भन्न चाहन्छु भन्दा, वैशाख 2079 वैशाख 30 गतेभित्र हामी यो रत्न मन्दिर र हिमागृह यसलाई चाहिँ सञ्चालनमा ल्याउनेछौँ, र यहाँ भएका भौतिक पूर्वाधार निर्माणको लागि पनि संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयबाट बजेटको व्यवस्था मिलाउने छु भन्ने कुरा म तपाईँहरू सबैलाई विश्वास दिलाउन चाहन्छु। र अन्तमा, पोखरा भनेको वास्तवमा यो पर्यटकको लागि एकदमै आकर्षित गन्तव्य पनि हो, हामी यहाँबाट हरेक होटलबाट, अधिकांश होटलबाट हामी धौलागिरी, बाछापुच्छे, अन्नपूर्ण रेन्ज हामी होटलबाटै हामी हेर्न सक्छौँ, झ्यालबाट, छतबाट हामी हेर्न सक्छौँ, यस्तो सुन्दर नगरी पोखरा। र यहाँको राजधानीको निमित्त पनि पटक पटक होटल व्यवसाय साथीहरूले अनुरोध गर्दै आउनुभएको छ, अब हामी 15 गते जेठ 15 गते नयाँ बजेटको तयारीमा छौँ,
अब आउने नीति तथा कार्यक्रममा पोखरालाई राजधानीको रूपमा यसलाई चाहिँ नामकरण गर्ने र क्याबिनेटमा लगेर पास गरेर नीति तथा कार्यक्रममा ल्याउने गरी हामी यसलाई अगाडि बढाउनेछु भन्ने कुरा म तपाईँहरूको माझमा राख्न चाहन्छु र प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। यी सबै कुरा संक्षिप्तमा आइसकेपछि अन्तमा म फेरि के भन्न चाहन्छु भन्दा पोखराको समग्र विकासको निमित्त मेरो मन्त्रालयको तर्फबाट मैले गर्न सक्ने कामहरूको निमित्त म गर्नेछु। फेवातालमा पनि अहिले साइक्लिङको लागि मेरो मन्त्रालय पर्यटन विभागबाट बजेट विनियोजन भएको अवस्था छ। आगामी दिनमा पनि यसलाई निरन्तरता दिने गरी म लाग्नेछु भन्ने कुरा यहाँहरूलाई विश्वास दिलाउँदै आज यस्तो भव्य समारोहको बिचमा मलाई बोलाएर दुई शब्द बोल्ने मौका जुन दिनुभएको छ पुनः म आयोजकप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र म जुन दिन मैले यो संस्कृति पर्यटन नागरिक उड्डयन मन्त्रालयको जिम्मेवारी सम्हालेको छु 3 करोड नेपाली जनताको शिर ननिउरिने गरी मैले काम गरेको छु। जुन दिन मेरो शिर निउरिने काम मैले जनताको गरे 1 सेकेन्ड पनि म त्यो पदमा बस्नेवाला छैन। मलाई कुनै दबाबले काम गर्दैन, मलाई कुनै प्रलोभनले काम गर्दैन। त्यसो भएको कुराले म जनताको सिपाही जनताको हुलाकी भएको हैसियतले जनताप्रति उत्तरदायी हुने गरी मैले काम गर्छु, मैले सेवा गर्छु भन्ने कुरा तपाईँहरूलाई विश्वास दिलाउँदै अन्तमा यो भोलिदेखि सुरु हुने नयाँ वर्षको सबै आदरणीय व्यवसाय साथीहरू, राजनीतिक कर्मीहरू, पत्रकार मित्रहरू सबैलाई भन्ने नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै यो जुन कोभिडबाट थला परेको यो व्यवसाय जुन सबैभन्दा बढी हिट भएको व्यवसाय पर्यटन व्यवसायमा जुन चाहिँ हामीलाई आघात पुगाएको थियो यी सबै कुरालाई छिछिप्दै आगामी दिनमा तपाईँहरूको हरेक व्यवसाय सफलतापूर्वक अगाडि बढोस् भन्ने शुभेच्छा व्यक्त गर्दै म आफ्नो भनाइ यही अन्त गर्छु। धन्यवाद, नमस्कार।